भिडियो सक्यो, एडिट पनि भइसक्यो, रेन्डर पनि हुन आँटिसक्यो, 94% भइसक्यो हैन। What's up you beautiful people, welcome back to the channel and hope you guys are doing absolutely fine. It's 72nd day 72 vlog 27th of August and बिहानको 8 बज्यो हैन। म आज अलिक छिटै उठेको थिएँ, 6 बजे नै उठेको थिएँ एन्ड बेलुका पनि अलिक छिटै सुत्यो। त्यस्तो कामहरू केही थिएन धेरै, बेलुका एक दुईवटा कामहरू सकेर अलिक छिटै सुतेको थियो, त्यही भएर बिहान पनि छिटै उठेँ हैन। अनि उठेन बित्तिकै अब एक दुईवटा कामहरू चाहिँ अफिसको त्यो गरेँ, खाजासाजा खाएँ, भिडियो एडिट गरिसकेर ठ्याक्क 8 बज्यो हैन, 2 घन्टा जति लाग्यो। सो यहाँ एडिट गर्दै बसिरहेको छु, सक्यो अब यसलाई अपलोड गर्नुपर्छ एकछिनमा हैन। सो पानी आज भयङ्कर पर्ला जस्तो भइसक्यो, पानी बाहिर पर्न थालिसक्यो हैन। एन्ड बाइक पनि कोल्ड स्टार्ट गर्नुपर्ने छ। सो यता भिडियो रेन्डर भइसक्न लाग्यो, त्यति बेलासम्ममा बाइक स्टार्ट गरौँला। सो पानी पनि पर्न थाल्यो, पानी लगभग 3-4 दिन भयो होला अस्टै ठुलो पानी परिरहेछ कि, हेभी पानी परिरहेछ। उँभोतिर त झन् कस्तो पानी पर्यो त्यो फुल पानी परिरहेछ। एन्ड बाहिरको मौसम यस्तो छ हैन, गाडीहरू कुदिरहेछन्। बाइक पनि कोल्ड स्टार्ट गरौँ हैन। तेल पनि छ, अस्ति भर्खर हालेको एन्ड 1 सेल्फमै स्टार्ट हुन्छ क्या। एन्ड बाइक पनि अब सर्भिसिङ गर्ने बेला भएको छ हैन। अनि अफिसमा पनि कुरा गरेको, अब अफिसले गरिदियो भने ठिकै छ हैन, अनि गर्दैन भने अब आफै गर्ने। एन्ड सन्डे अब यसलाई सर्भिसिङको लागि म लिएर जान्छु। आज फ्राइडे भइहाल्यो, भोलि एक दिन अफिस जाने, अनि त्यस पछाडि सन्डे मेरो छुट्टी पनि हो हैन, सन्डे छुट्टी पनि हुन्छ। अनि लास्ट विक पनि छुट्टी लिन पाएको छैन, सो सन्डे त छुट्टी बस्नु नि हो। जसै भए पनि मम्मीले तल जानुपर्छ मङ्गलबारतिर भन्दै हुन्थ्यो। सो खोइ अहिले सोधेको, अब नजाउँ होला अहिले भन्दै हुनुहुन्छ होइन। गयो भने त्यता सेल्फी रोड पनि म देखाउँछु। सो सेल्फी रोडको बाटो हुँदै जान्छौँ होइन। त्यो पत्ता पुरै झरिरहेको छ क्या यहाँनिर, सुपारीको पत्ताहरू। हावा पनि चलिरहेको छ, पानी पनि भयङ्कर पर्न थाल्यो होइन। बाइक सर्भिसिङ गराउनु पर्नेछ, सन्डे सर्भिसिङ बाइक पनि गराउने हो। अनि सो बाइक एकछिन कोल्ड स्टार्ट हुन्छ होइन, बाइक सर्भिसिङ गराउनु पर्नेछ। अनि लाइटहरू चेन्ज गर्नुपर्ने छ होइन, हेडलाइटहरू, अनि पछाडि टेल लाइट चेन्ज गर्नुपर्ने छ, ब्रेकहरू लाउनु पर्ने, ब्रेकहरू बनाउनु पर्ने छ। एन्ड बाइक कोल्ड स्टार्ट हुन्छ एकछिन, त्यति बेरसम्ममा म फ्रेस पनि हुन्छु, खाने बेला पनि हुन लाग्छ। म पनि अफिस जान लाग्नुभयो है, ड्युटी जान लाग्नुभयो। भिडियो पनि रेन्डर भइसकिसक्यो। एन्ड सो एक दुईवटा कामहरू पनि छ, त्यो काम सकौँ पहिले, अनि त्यति बेलासम्म बाइक पनि कोल्ड स्टार्ट हुन्छ। अनि भेटेर अनि कुराकानी गरौँला है त। पानी चाहिँ झन् ठुल्ठुलो पर्न थाल्यो होइन। अनि मेरो बाइक पनि कोल्ड स्टार्ट भइसक्यो, 5 मिनट जस्तो भइसक्यो होइन। एन्ड एउटा कुरा के चाहिँ भन्नु मन लाग्यो भने, खेती किसान गर्नेहरूलाई हिलोको बास्ना होइन, अनि गाईबस्तु पाल्नेहरूलाई त्यो गोबरको भन्छ नि डङ्कको, त्यसको बास्ना खेती किसान गर्नेहरूलाई, अनि कार मन पराउनेहरूलाई डिजेलको स्मेल होइन, अनि फेसनमा काम गर्नेहरूलाई पर्फ्युमको स्मेल मन परे जस्तै बाइक लभरहरूलाई होइन, मोटरसाइकल लभरहरूलाई चाहिँ पेट्रोलको स्मेल बवाल मनपर्छ क्या। जस्तो स्मेल चाहिँ आवाज आउँछ कि एकछिन कोल्ड स्टार्ट गरेर बिगारे एकछिनदेखि कोठै गनाउन थाल्छ कि पुरै होइन। त्यो पर्फ्युम लगाएको, फ्रेग्रेन्स लगाएको भन्दा एक्स्ट्रा खालको बनाउन थाल्छ, स्मेल आउन थाल्छ कि। सो एकदम राम्रो लाग्छ। एन्ड एक किसिमले नराम्रो पनि हो, बट सुरुमा चाहिँ अर्कै खालको लाग्थ्यो, इरिटेटिङ जस्तो लाग्थ्यो होइन, हल्का पोल्युसन जस्तो लाग्थ्यो। बट बानी भइसकेको छ अब त, एन्ड पुरै स्मेल बेग्लै लाग्छ कि, कोठे अर्कै खालको हुन्छ होइन। नराम्रो पनि हो, मलाई चाहिँ राम्रो लाग्छ, अरूलाई कस्तो लाग्छ आई डोन्ट नो। के कस्तो लाग्छ तपाईँहरूलाई कमेन्ट गरिदिनु होला। के स्मेल राम्रो लाग्छ, पर्फ्युमको लाग्छ कि कारको डिजेलको लाग्छ कि पेट्रोलको लाग्छ कि के स्मेल राम्रो लाग्छ कमेन्ट गरिदिनु होला। सो
या भिडियो रेकर्ड भइसक्यो होइन अनि यसलाई पब्लिस गर्नलाई रेडी पनि गराएको छ अनि एक दुईवटा अफिसको काम थियो त्यो पनि सक्यो सो मेरो लुगाहरू धुनुपर्ने छ सो त्यो म लुगाहरू धुन्छु एक दुईवटा एन्ड त्यस पछाडि भेटेर कुराकानी गरौँला कोठा पनि सफा गर्नुपर्ने छ बट आज नगर्ने सन्डे बिहान एकछिन उठेर कोठासोठा सफा गरेर अनि त्यस पछाडि बाइक बनाउन जान्छु म है सर्भिसिङको लागि जान्छु सो त्यतिखेर देखाउँला के हो कसो हो अनि मेरो कोठाको पनि एकचोटि ठ्याक्क रुम टुर देखाउनु पर्ने छ एक दुईवटा कोठाको लागि पनि मैले सामानहरू हेरेको छु राम्रो लागेको छ होइन स्यालेरी आएपछि अब पछि पैसा भए पछाडि अनि त्यस पछाडि अर्डर गर्छु त्यसलाई किप लभिङ किप सपोर्टिङ भिडियो अन्तिमसम्म हेरिदिनु होला भिडियो लाइक गरिदिनु होला च्यानल सब्सक्राइब गर्नु भएको छैन च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरिदिनु होला एन्ड रेगुलर एकजना दुईजना एक दुईजना गर्दै युट्युब फ्यामिली मेम्बरहरू बढ्दै हुनुहुन्छ सो 500 पुऱ्याइदिनु अनि त्यस पछाडि म गिभअवेको एनाउन्समेन्ट गर्छु सो गिभअवेमा पार्ट लिनको लागि चाहिँ भाग लिनको लागि चाहिँ सो अहिलेदेखि नै भिडियोलाई लाइक गरिदिनु होला च्यानलमा सब्सक्राइब गरिदिनु होला इन्स्टाग्राम फेसबुकतिर फलो गर्नु भएको छैन भने आइडी विल बी इन द डिस्क्रिप्सन अनि तल स्क्रिनमा पनि आइडी आइरहेको होला त्यहाँ पनि गएर फलो गरिदिनु होला सो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला पछि तपाईँहरूलाई नै हेल्प हुन्छ होइन एन्ड अहिले म एक दुईवटा काम छ त्यो सक्छु अनि खानासाना खान्छु अनि त्यस पछाडि भेट्छ है त बिहानको 10 बज्यो होइन अनि खानासाना खायो अफिस जानु पऱ्यो भनेर तल आएर रेडी हुनको लागि रुममा बसेको पानी झन् ठुलो पर्न थाल्यो कि अब आज पानीले अफिस जानु दिँदैन जस्तो छ होइन सो पानी रोएपछि जान्छु अहिले चाहिँ अब जान्दिनँ पानी अब भित्रै रेनकोट त छ बट मेरो रेनकोटले काम गरिरहेको छैन अब रेनकोट पनि एउटा किन्नुपर्ने छ होइन खर्चै छ कि अब स्यालेरी आए पछाडि चाहिँ रेनकोट रेनकोट किन्नुपर्ने छ एउटा हेलमेट पनि किन्नुपर्ने छ थुप्रै छ कामहरू बट अब अहिलेलाई चाहिँ म घरमै बस्छु पानी रहे पछाडि अनि दिउँसो कतिखेर पानी रहन्छ दाइलाई फोन गरेर अहिले फोन गरेर भन्छु दाइ पानी रहेपछि आउने भनेर अनि पानी रहे पछाडि जान्छु होइन सो पानी अहिले हेभी परिरहेको छ अब न्युज अनुसार चाहिँ अझै एक दुई दिन पानी पर्छ भनेर भनिरहेको छ लेट्स सी के हुन्छ कसो हुन्छ होइन कति पानी पर्छ कति दिन पानी पर्छ अझै एन्ड भ्लग पनि अपलोड भइहाल्यो हजुरहरूले सकिहाल्नुभयो होला होइन या मैले खानासाना त खाएको थिएँ ब्रस गर्नै बाँकी थियो सो ब्रस गर्छु फ्रेस हुन्छु होइन अनि एकछिन त्यतिकै अब नेट सेट चलाएर बस्ने फेसबुक चलाएर बस्ने भिडियोहरू हेर्दै बस्ने ल्यापटप पनि त्यहाँ चार्जमा चाहिँ छ आज चाहिँ नबिर्सिकन यसलाई अफ गरिहाल्नु पर्ने छ चार्ज भइरहेको छ मेरो लुगाहरू पनि सुकेको छैन पानी परे गऱ्यो घाम नलागेर अस्ति धोएको लुगाहरू अझैसम्म सुकेको छैन होइन सो त्यो पनि आज पानी रह्यो भने आज पानी पर्दैन होला जस्तो लाग्थ्यो बट पानी पर्न थालिहाल्यो क्या झन् ठुलो त्यही हो अब यस्तै छ पानी पर्छ कामहरू हुँदैन होइन अनि अब आज पानी पऱ्यो भने पछाडि अब झन् धेरै बिगार हुन्छ कि पानीले अब कहाँ पोल लडाइदिन्छ कहाँ के हुन्छ तार चुटिन्छ के हुन्छ आज झन् अफिसमा धेरै काम हुन्छ आज चाहिँ पानी परेर जान पाइएन अफिस पुगेको भएर ढुक्क हुन्थ्यो होइन अब अफिस पुग्न पाइएन केही छैन अब दाइलाई फोन गरेर भन्छु अनि भरे जान्छु सो टिल देन किप लभिङ किप सपोर्टिङ भिडियो अन्तिमसम्म हेरिदिनु होला होइन म एकछिन फ्रेस हुन्छु ब्रस गर्छु होइन अनि बिस्तारै कुराकानी गर्दै पानी रोक्यो होइन अनि अफिसमा फोन गरेको थिएँ भरे दिउँसोतिर आउँछु भनेर सो पानी रोक्यो अब म अफिसतिर जान लागेको एकैचोटि बेलुका आएर भेट्छु अहिले 11 बज्यो होइन सो यो क्यामेराको ब्याट्री पनि सकिन लागेको छ सो यसलाई चार्जमा लगाएर जान्छु अनि बेलुका आएर भेटेर कुराकानी गरौँला त्यसलाई किप लभिङ किप सपोर्टिङ या म अहिले लाग्छु The next morning. Hey, morning. So, यो चाहिँ अर्को दिन होइन हिजो बेलुका आएर भ्लग बनाउन पाएन अनि आउने बित्तिकै त्यहाँ दाइहरूसँग मिटिङ थियो मिटिङमा गयो होइन अनि मिटिङबाट आउँदै ढिलो भयो लगभग 8-9 बजेको थियो अनि त्यहाँ तलतिर दाइको छोरीको नि आज गुन्यु चोलो छ अनि सो त्यसले गर्दा बेलुका डान्सहरू भएको थियो गयो एकछिन डान्सहरू गऱ्यो होइन एन्ड भिडियोहरू चाहिँ बनाइएन अब त्यो अलिकति छ 5-6 सेकेन्डको भिडियोहरू छ धेरै लामो बनाउँदाखेरि गीतमा कपिराइटहरू लगाउँछ होइन सो भयो भने म अन्तिममा हालिदिन्छु अलिअलि छ एन्ड त्यहाँ गएर आयो त्यस पछाडि मेरो यो यस्तो यो पेन्ट गरिराखेको थियो यो साइड अझै बेलुका तेल लगाएर सुतेको त्यसले अलिक आराम चाहिँ भयो बट के भएर पेन भएको भन्ने कुरै थाहा छैन होइन एन्ड सायद हिजो बेलुका डान्स गर्दा अलिक ज्यादै
यो सेकिङ भयो होला जिउ कि है, त्यही भएर यस्तो दुखिरहेको छ। एन्ड अहिले गाडी पनि आउँदैछ अरे, एउटा यो इटरी पठाइदिनु पर्ने सामान छ अफिसको, सो त्यसलाई पनि सामान हालिदिनु पर्ने। गाडी हिँडिसक्यो अरे होइन, गाडी आउँदै होला। सो यो भिडियो एन्ड गर्नुलाई मात्र मैले स्टार्ट गरेको होइन, भिडियो क्लिप गरेको। सो द्याट्स इट फर टुडे। आई होप यु गाइज लाइक द भिडियो मन पऱ्यो, भिडियो यहाँसम्म हेरिदिनु भने भिडियो लाइक गरिदिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ, च्यानल सब्सक्राइब गर्नु भएको छैन भने च्यानल सब्सक्राइब गरिदिनु होला। के कस्तो लाग्यो भिडियो कमेन्ट टिल देन किप लभिङ, किप सपोर्टिङ। Signing off, Sushil. See you guys tomorrow with the new vlog. Take care. Bye bye.